दर्शकबिन यो संसारमा तपाई हामी बसेको गाउँ समाजमा कहिलेकाहीँ अचम्म लाग्दा र चमत्कारी घटनाहरू घट्ने गर्छन्। कतिपय घटनाहरू लापरवाहीका कारण चमत्कार जस्तो देखिन्छन् भने कतिपय घटनाहरू साँच्चै चमत्कारी नै हुन्छन्। यस्तै एउटा घटना घटेको छ मोरङमा। इनरवाका एक मजदुर जो गाडीमा लोड अनलोडको काम गर्ने गर्थे, उनले काम गर्दा गर्दै अचानक बेहोश भएर आफन्तहरूले विराटनगरको मेट्रो अस्पतालमा पुर्याएपछि अस्पतालले उनलाई मृत घोषणा गरेर 18 घण्टासम्म लास राख्ने शवगृहमा राखेपछि आफन्तहरूले अन्तिम दाह संस्कारको तयारी गर्दै गर्दा उनी जीवित भएर उठेका छन्। साँच्चै यो घटना अचम्म लाग्दो छ। यति बेला सामाजिक सञ्जालमा यत्रतत्र यही घटनाको चर्चा भइरहेको छ भने मेन स्ट्रिम मिडियामा समेत यो घटना बाहिर आएको छ। आखिर के हो त घटनाको वास्तविकता? के साँच्चै ती व्यक्तिलाई 18 घण्टासम्म लास राख्ने ठाउँमा नै राखिएको थियो र अन्तिम दाह संस्कारको बेला उनी कसरी जीवित भएर उठे? आउनुहोस् यो भिडियो पूरा रूपमा हेरौँ। विराटनगर स्थित मेट्रो न्युरो अस्पतालले मृत्यु प्रमाणपत्र समेत बनाएर 15 घण्टासम्म शवगृहमा राखेर दाह संस्कारका लागि पठाएका इनरवा नगरपालिका 3 45 वर्षीय प्रताप सदा मुसाहरूलाई घाटमा लैजान लाग्दा जीवित पाइएको हो। प्रतापका छिमेकी पहल कटुवालका अनुसार उनलाई शनिबार बिहान उपचारका क्रममा मेट्रो न्युरो अस्पताल भर्ना गरिएको थियो। स्थानीय बसचोकमा आउने गाडीमा सामान लोड अनलोड गरी जीविकोपार्जन गर्दै आएका सदालाई गाडीमा सामान लोड गर्ने क्रममा लडेर बेहोश भएको अवस्थामा स्थानीयहरूले भेटेका थिए। उनलाई तत्काल इनरवा अस्पताल लगिएको थियो। त्यहाँ उपचार सम्भव नहुने भन्दै विराटनगरमा रहेको कोशी अस्पतालमा रिफर गरिएको थियो। उपचारका क्रममा कोशी अस्पताल लगिएका सदाको टाउको तत्काल एमआरआई गर्नुपर्ने चिकित्सकहरूले सुझाव दिएपछि उनलाई मेट्रो न्युरो अस्पतालमा भर्ना गरिएको उनकी श्रीमती सीता सदाले जानकारी दिएकी छिन्। शनिबार दिउँसो अस्पतालमा भर्ना गरिएका उनको उपचारका क्रममा राति मृत्यु भएको अस्पतालले घोषणा गरेको थियो। मृत्युको प्रमाणपत्र नै दिएको थियो। उपचारका क्रममा लागेको 50,000 रुपियाँ तिरेर शव लैजानका लागि आफूहरूसँग खर्च नभएको भन्दै शवगृहमा राखिएका सदाको शव लैजानका लागि स्थानीयवासी तथा छिमेकी आफन्तहरूले आइतबार बिहानैदेखि चन्दा रकम समेत सङ्कलन गरेका थिए। उक्त रकम अस्पताललाई तिरेर दाह संस्कारका लागि इनरवा ल्याइएको समाजसेवी राजेन्द्र पोखरेलले जानकारी दिएका छन्। सदाको दाह संस्कारका लागि उनीहरूको जातीय संस्कार र परम्परा अनुसार सबै तयार गरी मलामी समेत जुटेर घाटमा लैजान लाग्दा उनलाई जीवित पाइएको समाजसेवी कटुवालले जानकारी दिएका छन्। यो घटना साँच्चै अचम्म लाग्दो मात्र होइन, अस्पतालको चरम लापरवाहीको रूपमा पनि यति बेला हेरिएको छ। अस्पतालले मृत घोषणा नै गरेर प्रमाणपत्र थमाउँदासम्म अस्पतालमा रहेका त्यति ठुला चिकित्सकहरू र चिकित्सकहरूको टोलीले आखिर एउटा व्यक्ति जीवित छ कि मृतक छ भनेर कसरी घोषणा गर्न सकेनन्? यो अचम्म लाग्दो र लापरवाहीपूर्ण घटनाको रूपमा यति बेला हेरिएको छ। सदाको लागि दाह संस्कारका लागि आफन्त छरछिमेकी साथीभाइ सबै जुटेर अन्तिम दाह संस्कारका लागि तयारी गरिरहँदा मृतक भनिएका सदा आफू चल्मलाएपछि स्थानीयवासीहरूले जीवितै रहेछन् भन्ने पत्ता लगाएर उनलाई यति बेला दुध पानी लगायतका कुराहरू खुवाएको र उनले खाएको समेत भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। प्रताप सदा चाहिँ पहिले बिमारी पर्यो, यहाँ बिमारी भइसकेपछि यसलाई हाम्रो इनर जिल्ला अस्पताल इनरवामा लगियो। जिल्ला अस्पताल इनरवाले उसलाई रिफर गरेर अस्पताल इनरवा सुनसरी इनरवाको पूर्जा हो। जिल्ला अस्पतालले हामीलाई हाम्रो बिरामीलाई कोशी अञ्चल अस्पतालमा रिफर गरिदियो। यो कोशी अञ्चल अस्पतालको पूर्जा हो र कोशी अञ्चल अस्पतालले फेरि पुनः उसलाई मेट्रो न्युरो अस्पताल विराटनगरमा रिफर गरिदियो। विराटनगरमा रिफर गरिसकेपछि उसको त्यहाँ ट्रिटमेन्ट इलाज हुँदाहुँदै उसलाई मेट्रो न्युरो अस्पताल विराटनगरले मृत घोषणा गरिसकेपछि उसलाई चाहिँ त्यहाँ मरो भनिसकेपछि उसले उसको त्यहाँबाट घर ल्याउन पैसा नतिरिकन उसलाई जे जति लागेको खर्च पेमेन्ट गरेर मात्रै तपाईँहरू लानुहोस् भनेर उसलाई त्यहाँ रोकेर राखियो। पछि यहाँ गाउँमा सबैजना मिलेर उसलाई चन्दा उठाएर उसको पैसा लिएर त्यहाँ गएर उसलाई हामीले हस्पिटलको जे लागेको चार्ज थियो त्यो तिरेर चाहिँ ल्याए। उसले हस्पिटलले के भन्यो भने तपाईँहरूको मान्छे मृत घोषणा गरिदियो हस्पिटलले, हाम्रो मान्छेलाई घर लिएर आयौँ। घर ल्याउनु भन्दा केही पहिले यहाँ हामीले उसको लागि बाँस उसलाई चाहिने कपडाहरू के दाह संस्कार गर्न चाहिने सम्पूर्ण सामग्रीहरू
यहाँ घरमा भएको मान्छे हामी छिमेकीले तयार भएर यहाँ बसिरहेका थियौँ। हस्पिटलबाट यहाँ ल्याइसकेपछि उसको चाहिँ अलिकति सास फेरे जस्तो अनुभव हामी सबैलाई भएर भरे उसलाई चाहिँ पानी सानी खुवाएर दुध अहिले तत्काल दुध खाँदैछन्। उसले आएको मान्छेलाई चिन्दैछन् अनि त्यो पछि त्यसपछि उसका सम्पूर्ण त्यो दाह संस्कारको लागि जे चाहिने सामग्री ल्याएर हामीले राखेका थियौँ सबै यहाँ अगाडि राखेका छौँ। अनि अगाडि सबै मान्छेहरूलाई बोलाएर त्यो विषयमा हामी यहाँ छलफल गरिरहेछौँ। के हो त यो, कसको लापरवाही हो? हस्पिटल जस्तो एउटा त्यो संवेदनशील ठाउँबाट यस्तो किसिम जिउँदो मान्छेलाई मृत घोषणा गरेर घर पठाउँछ भने यो भन्दा चरम लापरवाही केही पनि हुने छैन भन्दै हामी मेट्रो न्युरो हस्पिटल विराटनगरको घोर भर्सना गर्दछौँ। हाम्रो जिउँदो मान्छेलाई मृत घोषणा गरेर त्यो हस्पिटलबाट निकालेर पठाउने कुनै पनि डाक्टर र हस्पिटलको प्रशासन सम्पूर्णप्रति हाम्रो चाहिँ सम्पूर्णप्रति हाम्रो घोर आपत्ति हामी जनाउँछौँ र यो विस्तारलाई र हस्पिटलको प्रशासनलाई कडा भन्दा कडा कारवाही होस् भनेर म माग गर्दछु। पचास हजार टका लेलके घर रोटी, पाँच हजार लेलके साढे पाँच हजार आई पचास हजार लेलके तब कल के मरल आदमी से घर ले आज कल के तब ले आके अली डॉक्टर मर गलो फोन करके सब जानो आन लगे कफन सफन बांस तांस बांध लेलक से निकल दे हॉस्पिटल में मर गए कल के घर ले आज कल के घर ले तब हॉस्पिटल घर ले आज कल के तो ओते कान ली तू हाँ वो कान नहीं रही कल के घर ले आज तो कान नहीं रही कल के तो रख भी तो तीन लाख वरे तो अतेक पैसा ले तो हमारा पैसे ने मृत घोषणा गरेको उसको लागि हामीले यो कफन किनेर ल्याएका छौँ। काठ लागि रामनामी पनि यहाँ ल्याएको हामी देख्न सक्छौ। जाउ मेट्रो न्युरो हस्पिटल विराटनगरले मेट्रो न्युरो अस्पताल विराटनगरले मृत्यु भएको घोषणा गरी शवगृहमा 15 घण्टासम्म राखेका व्यक्ति घरमा ल्याएर अन्तिम दाह संस्कारका लागि बाँसको खटमा राखी घाट लैजाने बेलामा जीवित फेला परेका छन्। यिनहरू तीन घर भएका प्रताप सदालाई गत मङ्सिर 23 गते मेट्रो न्युरो अस्पताल विराटनगरमा उपचारका लागि भर्ना गरिएको थियो। उपचारका क्रममा शनिबार राति मृत्यु घोषणा गरेको अस्पतालले 50,000 रकम तिर्न बुझाउन बाँकी रहेको भनी उनको शरीरलाई शवगृहमा लगेर राखेको थियो। शवगृहमा राखेको 15 घण्टा पछाडि परिवारले 50,000 बुझाएर घर ल्याएका प्रताप सदालाई गाउँले छरछिमेकी